क्रिस्चियन सिद्धान्तको विषयमा हामी हेर्दैछौँ। बाइबलले भन्दछ कि जबसम्म तिमीहरू वचनको सत्यतामाथि तिमीहरू पाइला टेक्दैनौ तबसम्म तिमीहरूको घर स्थिर हुन सक्दैन। हाम्रो विश्वासको घरलाई बलियो बनाउनको लागि र विश्वासको घरलाई अझ प्रभुमा जरा गाडिएको बनाउनको लागि हामीले परमेश्वरको वचनका गहिरा र गुप्त कुराहरू सिक्नु खाँचो छ। होइन, दुई किसिमको विश्वासीहरू हुने गर्दछ क्रिस्चियनहरू। एउटा चाहिँ अब कोरिन्थीको पत्रमा र हिब्रूको पत्रमा भनेअनुसार चाहिँ सधैँभरि दुध मात्रै पिउने विश्वासीहरू। अनि दुध मात्र पिउने भन्नाले बाइबलले त्यहाँ भन्दैछ कि सधैँभरि एकदमै साधारण कुराहरू मात्रै सुन्न खोज्ने, सधैँभरि एकदमै भली भातीका कुराहरू, आशिषका कुराहरू मात्रै सुन्न मन पराउने कुरा। अनि उनीहरूलाई अलिकति क्रिस्चियनिटीको विषयमा, अलिकति चेलापनको विषयमा अनि कष्ट सतावटका कुराहरू आउने बित्तिकै उनीहरू चाहिँ यस्ता यस्ता शिक्षाहरू सुन्ने बित्तिकै उनीहरूले आफ्नो कान बन्द गर्छ। किनभने उनीहरू चाहिँ प्रभुले दिनुभएको बोझलाई, त्यो क्रुसलाई उठाउन नचाहने, तर एकदमै एक किसिमले नामको लागि मात्रै क्रिस्चियन बनेर जिउने अवस्थामा भएको विश्वासीलाई दुधे बालकहरू या दुध पिउने विश्वासी भनेको छ। तर दोस्रोमा चाहिँ खदिलो भोजन खान सक्ने र अभ्यासद्वारा त्यसलाई छुट्याउन सक्ने विश्वासीको एउटा दर्जा पावलले दिएको छ। विशेष हिब्रू 6 अध्यायमा पढ्दाखेरि चाहिँ खदिलो भोजन खान सक्ने। अनि म आशा गर्छु आज मलाई सुन्नेहरू र विशेष गरी मेरो जहिले पनि फोकस हुने गर्दछ कि हामी केवल अब दुध मात्र पिएर सधैँभरि साधारण प्राथमिक शिक्षामा मात्र होइन, प्राथमिक शिक्षाबाट अझ माथि बढ्दै जानु खाँचो छ। त्यसलाई चाहिँ खदिलो भोजन भनेर बाइबलले भन्दछ। मानिलिनुहोस् हाम्रो बच्चा अब नर्सरीदेखि स्टार्ट गर्छ क्लास, अनि 5 सम्म पुग्यो। 5 सम्मको क्लासलाई प्राथमिक टिचिङ भनिन्छ, प्राथमिक शिक्षा भनिन्छ। अब उमेर चाहिँ 15-16 वर्ष भइसक्यो, तर अहिले पनि शिक्षा चाहिँ 5 क्लासमा पढ्दैछ भन्यो भने त्यति सुहाउँदैन। किनभने उसको एजको लेभल, उसको अरू इन्टेलेक्चुअल लेभलको आधारमा 5 क्लासमा धेरै साधारण कुरा सिकाइन्छ। जब जब एज बढ्दछ त्यसै गरी हाम्रो डिग्री पनि अथवा सेकुलर स्टडीको डिग्री पनि बढ्ने गर्दछ। संसारमा हामी त्यही देख्छौँ। अनि त्यसै गरी आत्मिक जीवनमा पनि यो कुरा लागू हुन्छ। हामी केवल प्राथमिक शिक्षामा मात्र हामी सीमित हुनु हुँदैन। प्राथमिक शिक्षा भन्नाले अब प्रभुलाई विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, अनि हाम्रो पाप क्षमा हुनको लागि हामीले पश्चाताप गर्नुपर्छ। यो त हामीले पहिले सुनेर आएको कुरा हो। अब चाहिँ कसरी हामी अझ पवित्र हुने, कसरी अझ हामीले प्रभुले दिनुभएको कामलाई पुरा गर्ने, कसरी मण्डलीलाई हामीले अगाडि बढाउने, धेरैवटा एकदम गहिरा कुराहरू, कसरी हामी समाजमा ख्रिस्टको गवाही बन्ने इत्यादि गहिरा गहिरा कुराहरू हामीले सिक्नु पर्दछ। अनि त्यो मध्ये एउटा अहिले हामीले यो सिकिरहेको क्लास पनि हो। अक्सर अब एकदमै डिप स्टडी चर्चहरूमा गराउन गाह्रो पर्दछ, किनभने त्यहाँ अनेकौं किसिमको अब कोही भर्खर विश्वास गरेर आउनेहरू हुनुहुन्छ, उनीहरूलाई साधारण शिक्षा चाहिन्छ। कोही एकदमै पुरानो हुन्छ, उनीहरूलाई फेरि खदिलो भोजन चाहिन्छ। चर्चमा कतिचोटि सन्डेको सेवामा यस्तो प्रकारको शिक्षा अलिक गाह्रो पर्छ। तर यो एउटा बाइबल स्टडी जस्तै भएको कारणले हामीले लगातार सिक्दैछौँ। यो चाहिँ एउटा डक्ट्रिन, हाम्रो विश्वास के हो, हाम्रो सिद्धान्त के हो भन्ने कुरालाई हामीले सिक्दैछौँ। जति धेरै हामीले प्रभु येशूको बारेमा र वचनको बारेमा बुझ्दै जान्छौँ त्यति धेरै हामी अझ भित्र परिपक्व पनि हुँदै जाँदछौँ। अनि यसलाई पालना गर्ने पनि तपाईँको र मेरो उद्देश्य हुनुपर्दछ। सो हामीले सिक्दै आएका कुराहरू चाहिँ हामीले परमेश्वर सम्बन्धी हेरिसक्यौँ, ख्रिस्ट येशू सम्बन्धमा हेरिसक्यौँ, अनि पवित्र आत्माको सम्बन्धमा हामी हेर्दै थियौँ। गएको हप्ता हामीले सुरु गरेका छौँ। मेरो विचारमा यो अझै अर्को 1 हप्ता पनि कन्टिन्यू पवित्र आत्माको शिक्षा सम्बन्धी हामी हेर्दै जानेछौँ। म यहाँहरूको बिचमा स्क्रिनलाई सेयर गर्दैछु। अनि हामीले गएको हप्तामा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई व्याख्या गरिसकेका छौँ। म एकचोटि फेरि त्यसलाई रिपिट गर्न चाहन्छु। के कुरा हामीले हेरेका थियौँ गएको हप्ताको सेवामा अथवा गएको हप्ताको बाइबल स्टडीमा भन्दाखेरि हामीले हेरेको कुरा यही थियो कि पवित्र आत्मा चाहिँ केवल एउटा शक्ति मात्र होइन, तर उहाँ चाहिँ स्वयं
त्रिएक परमेश्वरको तेस्रो हिस्सा हुनुहुन्छ या तेस्रो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा हामीले हेर्यौं। अनि त्यसैलाई हामीले जोड दिएर व्याख्या गरेका थियौं कि कसरी उहाँ परमेश्वर हुनुहुन्छ त इत्यादि कुराहरू हामीले हेरेका थियौं। उहाँ चाहिँ अनन्त हुनुहुन्छ, पवित्र आत्मा। उहाँ चाहिँ सर्वव्यापी, एकैपटक एकै मिनेटमा सबै ठाउँमा उपस्थित हुन सक्ने हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सबै कुराको ज्ञान भएको, सबैको हृदयलाई पढ्न सक्ने, उनीहरूको अवस्थालाई जान्न सक्ने हुनुहुन्छ भनेर हामीले हेर्यौं। र त्यसै गरी उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनेर हेरेका थियौं। अनि बाइबलमा पवित्र आत्मालाई दिएका ईश्वरीय नामहरूमा हामीले हेरेका थियौं, उहाँलाई प्रेरित 5 अध्यायमा परमेश्वर भन्ने शब्द चलाइयो। दोस्रो कोरिन्थी 3:17-18 मा उहाँ पवित्र आत्मालाई प्रभु भनेर पनि सम्बोधन गरिएको हामीले भेट्टायौं, जो ईश्वरीय नामसँग जोडिएको छ। अनि अर्को चाहिँ हामीले यो हेरेका थियौं, उहाँ परमेश्वर अथवा एउटा शक्ति या ईश्वरीय मात्र हुन्न, तर उहाँमा चाहिँ हामीमा जस्तै व्यक्तित्व पनि छ भनेर हामीले हेरेका थियौं। जो व्यक्तित्व भित्र चाहिँ केही कुराहरू पर्दथे, ज्ञान आउँदछ, हामीमा पनि ज्ञान छ। हामीलाई पनि परमेश्वरले मनमा जब उहाँले आफ्नो आत्मा हालिदिनु भयो, त्यो ज्ञान हामी भित्र पनि हुने गर्छ। सही र गलतलाई छुट्याउन सक्ने, त्यसलाई निर्ख्योल गर्न सक्ने खुबी उहाँले हामीलाई दिनुभएको छ। तर पवित्र आत्मा चाहिँ ज्ञानको स्रोत हुनुहुन्छ, उहाँ भण्डार हुनुहुन्छ। अनि दोस्रोमा व्यक्तिमा हुने कुरा के हो, अर्को चाहिँ उहाँमा फिलिङ्स हुने गर्दछ, भावनाहरू हुने गर्दछ। त्यसकारण उहाँ चाहिँ दुखित हुनुहुन्छ रे, उहाँ चाहिँ रुनुहुन्छ भन्ने कुरा हामीले सिकेका थियौं। तेस्रोमा एउटा व्यक्तित्वमा के हुँदछ, इच्छा शक्ति हुने गर्दछ। इच्छा, उहाँले चाहिँ आफ्नो इच्छा अनुसार मण्डलीलाई वरदानहरू दिनुहुन्छ र सेवाको निम्ति अगुवाई गर्नुहुन्छ भन्ने कुरा हामीले हेरेका थियौं। अनि चौथोमा चाहिँ अब वास्तविक स्वरूप चाहिँ एक ठाउँमा मात्रै बताइएको छ। वास्तवमा परमेश्वरको कुनै पनि स्वरूप छैन, यस्तो आकार छैन। केवल बप्तिस्माको समयमा मात्रै पवित्र आत्मा चाहिँ ढुकुरको जस्तै स्वरूप लिएर आउनु भएको थियो। अनि त्यो चाहिँ एउटा त्यो समयमा मात्रै प्रकट भएको कुरा, आजको लागि त्यो लागू हुँदैन, किनभने पवित्र आत्माको कुनै पनि रूप छैन। हामी बाइबलको आधारमा त्यो विश्वास गर्छौं। अब आज हामीले हेर्ने कुरा चाहिँ, आजदेखि हामी अर्को हप्ता पनि हेर्ने कुरा एकदमै ठुलो विषय हो। म एकदमै सर्ट फर्ममा अनि एकदमै समराइज गरेर पोइन्टमा मात्रै बताउने छु। द रोल अफ द होली स्पिरिट, पवित्र आत्माको भूमिकाको विषयमा हामी आजको र आउने हप्ताको क्लासमा हामी हेर्दै जानेछौँ। पवित्र आत्माको रोल अथवा पवित्र आत्माको भूमिका भन्नाले पवित्र आत्माले यस पृथ्वीमा गर्नुभएका, मिन्स पहिला गर्नुभएका र अहिले गर्नुहुने कार्यहरू हुन्। उहाँले के गर्नुहुन्छ, उहाँमा के गर्न सक्ने खुबीहरू छ भन्ने कुरा नै उहाँको रोलसँग, भूमिकासँग जुडेको हुँदछ। अब हामीले हाम्रो देशको प्राइम मिनिस्टरको बारेमा हेर्यो भने उहाँको रोल के छ त देशमा, उहाँको के भूमिका छ, प्रेसिडेन्टको के भूमिका छ देशमा। अहिले नेपालमा एकदमै ठुलो समस्या भएको छ। त्यहाँ चाहिँ ठुल्ठुलो पार्टीहरू फुटेको कारणले अहिले सर्वोच्च अदालतले जो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँलाई चाहिँ किसिमले राजीनामा दिनुपर्ने कुराहरू आएको छ। अब प्रधानमन्त्रीको स्थानमा भएको बेलामा सायद उहाँले आफ्नो रोल भन्दा बाहिर हटेर कतिवटा कुरा थिच्नु भयो, मिच्नु भयो होला। त्यसकारणले सर्वोच्च अदालतले फैसला गर्यो कि यु आर नट क्वालिफाइड टु बी अ प्राइम मिनिस्टर अफ नेपाल। तिमी नेपालको प्रधानमन्त्री बन्नको लागि क्वालिफाई छैनौ। तिमीले जुन प्रकारले त्यो सबै आफ्नो शक्तिलाई दुरुपयोग गरेका छौ, तिमी माथि सजाय हुनुपर्छ भन्ने प्रकारका कुराहरू आइरहेको छ। अनि गएको समयमै हिजो या अस्तिको समयमा मैले हेर्दै थिएँ न्युजमा, त्यहाँ चाहिँ यता नेपालको पूर्वी भेगमा चाहिँ एउटा व्यक्तिलाई मारे रे। अनि मारिसकेपछि त्यहाँ चाहिँ पुलिसले, जो इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले नै अब त्यो मरेको व्यक्तिको फोटो हटाएर अर्को व्यक्तिलाई राखेर त्यो केसलाई चाहिँ अब त्यत्तिकै रफा दफा गर्न खोजिएको थियो। तर पछि उसको अब बहिनी चाहिँ अलिकति पढे लेखेको, अब पाइलट पढेको मान्छे भएको कारण उसले चुप लागेर बसिन। उसले प्रुफ खोज्न जाँदाखेरि पुलिसको त्यो गलत हरकत भेटेको कारणले त्यो पुलिसमाथि पनि एक्सन लिएको छ। मैले यहाँ तपाईँलाई के बुझाउन खोज्दैछु भन्दा, आफ्नो रोललाई, आफ्नो भूमिकालाई जबसम्म हामी बुझ्दैनौँ, त्यो भूमिकालाई हामीले निर्वाह गर्न जान्दैनौँ भने चाहिँ कतिचोटि हाम्रो पदलाई, हाम्रो क्षमतालाई, हाम्रो व्यक्तित्वलाई हामीले गलत कामको निम्ति पनि
चलाउन पुग्दछौँ र त्यसको सजाय या त्यसको नकारात्मक प्रतिफल चाहिँ हामीले भोग्नु पर्दछ, जो चाहिँ नेपालमा भयो होइन। इन्सपेक्टरमाथि कारबाही भयो, इभन प्रधानमन्त्रीको सम्बन्धमा पनि त्यो कुराहरू अहिले सर्वोच्च अदालतले फैसला गर्यो। त्यसकारण यहाँ तपाईँले बुझ्नुपर्ने कुरा पवित्र आत्मालाई के क्षेत्रमा के कामको लागि जिम्मा दिएको छ त। या त्रिएक परमेश्वरको बैठक हुन्छ, जसरी पृथ्वीमा कुनै काम गर्नुभन्दा अगाडि बैठक बसिन्छ, मिटिङ हुने गर्छ, त्यस्तै स्वर्गमा पनि बैठक हुने गर्दछ, मिटिङ हुन्छ। त्यहाँ पिता परमेश्वरको रोल के हो त्यो छुट्याइएको छ, त्यहाँ पुत्र प्रभु येशू ख्रीष्टको रोल के हो, उहाँको भूमिका के हो त्यसलाई बताइएको हुँदछ। अनि त्यो हामी देख्दछौँ पिताले पनि आफ्नो रोल पुरा गर्नुभयो, प्रभु येशूले पनि यो संसारमा आएर उहाँको मुख्य रोल भनेको पापी मानवको लागि आफ्नो जीवन क्रुसमा बलिदान गर्नु थियो। ही हैज डन, उहाँले त्यसलाई पुरा गर्नुभयो। अब यस पृथ्वीमा पवित्र आत्माको रोल के हो त, के काम उहाँले गर्नुहुन्छ त भन्ने कुरा पनि त्यो मिटिङमा पारित गरियो। अनि त्यही पारित गरिएका कुराहरू आफ्नो दासहरूलाई अगुवाई गरेर बाइबलमा लेख्न लगाइयो। हालेलुया, बुझ्दै हुनुहुन्छ। हामी जे पनि पढ्दैछौँ पिताको भूमिका, पुत्रको भूमिका, पवित्र आत्माको भूमिका, त्यो चाहिँ बाइबल लेखिनुभन्दा अगाडि नै स्वर्गमा डिस्कस भइसकेको थियो, त्यस विषयमा सल्लाह भइसकेको थियो। पिताले यो गर्ने, पुत्रले यो गर्ने, पवित्र आत्माले यो गर्ने। त्यो सबै भइसकेपछि अन्तमा समयको अनुसार परमेश्वरको आत्माले फेरि व्यक्तिहरूलाई, प्रभुका दासहरूलाई चलाउनु भयो अनि बाइबलमा लेख्न लाउनु भयो कि यो रोल यो व्यक्तिको हो। बुझ्दै हुनुहुन्छ नि? यसो हात हल्लाउनुहोस् न ताकि म पनि बुझौँ कि मैले भनेको कुरा सबैको कानमा पुग्दैछ। ओके, अब हामी अगाडि बढौँ। त्यसो भए उहाँको भूमिका के छ त? पहिलो कुरा चाहिँ पवित्र आत्माको रोलमा हामीले हेर्दाखेरि सृष्टिमा पनि उहाँको रोल हामी देख्छौँ, उहाँको काम देख्दछौँ। सृष्टिको समयमा जब सबै कुरा बनाइँदै थियो त्यो समयमा पनि पवित्र आत्मा त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उत्पत्ति 1:2 हामी सबैलाई कण्ठ छ, तर हामी भजन सङ्ग्रह 104:30 पदलाई चाहिँ पढ्नेछौँ। उत्पत्ति 1:2 मा चाहिँ के लेखिएको छ भन्दा पृथ्वी अन्धकार थियो, शून्य थियो, अनि चारैतिर पानी नै पानी थियो, तर त्यो पानीमाथि परमेश्वरको आत्मा, पवित्र आत्मा परिक्रमण गर्दै हुनुहुन्थ्यो। अब भजन सङ्ग्रह 104:30 पदलाई हामी पढौँ। त्यहाँ चाहिँ भजनको लेखकले के भनेको छ त हेर्नुहोस् त। एकदमै सृष्टि गरिएको समयमा पनि पवित्र आत्माको भूमिका छ भनेर बताउँदैछ बाइबलले। भजन सङ्ग्रह 104:30 पद। तपाईले आफ्ना आत्मा पठाउनु हुँदा, हेर्नुहोस्, तपाईले आफ्ना आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ। तिनीहरूको के हुन्छ रे? सृष्टि हुन्छ। र तपाईले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। र तपाईले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। आमेन। भनेपछि अब अहिले हामी बसेको यो पृथ्वी, हामीले देख्ने जति पनि सृष्टिका कुराहरू छ, त्यसलाई सृष्टि गर्नुको पछाडि अब समग्रमा भन्नु पर्दाखेरि त्रिएक परमेश्वरको नै हामी हात देख्दछौँ। त्रिएक परमेश्वरको नै त्यहाँ भूमिका हामी देख्दछौँ। पिता पनि सक्रिय हुनुहुन्थ्यो, अनि त्यसपछि पुत्र येशू ख्रीष्ट पनि सक्रिय हुनुहुन्छ र पवित्र आत्मा पनि सक्रिय हुनुहुन्छ। किन पवित्र आत्माले नै त्यो कुरा काममा परिणत गर्नुभएको हामी पाउँदछौँ। त्यसै गरी तारागणहरू बनाउने समयमा पनि त्यहाँ तारागणहरू पवित्र आत्माको नामसँग जोडिएको छ। हामी त्यसलाई पढ्नेछौँ। भजन सङ्ग्रह 33:6 पद। परमप्रभुको वचनले आकाशहरू निर्माण भए। हेर्नुहोस्, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। अब उहाँको मुखको श्वासले चाहिँ त्यहाँको ग्रह नक्षत्रहरू। अब यसलाई हामी कसरी बुझ्ने? परमेश्वरको मुखको श्वास भनेको को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। किनभने उहाँले मानिसलाई बनाइसकेपछि नाकबाट कसलाई के फुक्नु भयो? जीवनको श्वास फुकिदिनु भयो। त्यहाँ चाहिँ आत्मा जानुभयो भन्ने कुरा हामी बुझ्दछौँ। बिना आत्मा एउटा व्यक्ति जीवित रहन या जीवित हुन सक्दैन। हामी जे पनि आज जीवित छौँ, हामी अरू कुनै खुबीले गर्दा जीवित भएको होइन। मेरो एकदम राम्रो मसल्स भएको कारणले पनि होइन, अथवा म एकदमै बुद्धिमान भएकोले पनि होइन, मसँग भएको पैसाको कारणले पनि होइन। धेरै पैसा हुने मान्छेहरूको घमण्डै हुन्छ, मसँग पैसा छ, मलाई बिमारीले छुन सक्दैन, मलाई कुनै समस्या आयो भने पनि म त्यसलाई जित्छु किनभने मसँग मनी छ, पैसा छ, मसँग पावर छ। तर बाइबलले भन्छ एउटा मानिस जीवित
यस कारणले हुन्छ किनभने ऊ भित्र आत्मा हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा जबसम्म हामीमा हुनुहुन्न तबसम्म हामीले आत्मिक जीवन पाउन सक्दैनौँ। र मानिसलाई पनि दिएको आत्मा छ, त्यो आत्मा जबसम्म मानिसमा छ तबसम्म मानिस जीवित छ। आत्मा निक्लिएर गएपछि जतिसुकै उसँग बल भए पनि, जतिसुकै पावर भए पनि, जतिसुकै ब्याङ्क ब्यालेन्स भए पनि केही फरक पर्दैन, माटोमा मिलेर जानेछ। सो यहाँनिर भनिएको छ पवित्र आत्माले तारागणहरूलाई बनाउनु भयो। उहाँको मुखको श्वासले भनेको के हो? पवित्र आत्मा हुनुहुन्छ है। र त्यसपछि अय्युब 33:4 पदमा पढ्यो भने उहाँले मानव जातिको रचना गर्नुभयो भनेको छ। अय्युब 33:4। किनभने परमेश्वरका आत्माले मलाई सृजनु भयो। हेर्नुहोस् अय्युबले के भन्दैछन् प्रार्थना गर्दाखेरि, मलाई परमेश्वरको आत्माले के गर्नुभयो? सृजनु भयो। र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। र सर्वशक्तिमानको श्वासले मलाई जीवन दिन्छ। हालेलुया। वचनले के भन्दैछ? मैले अघि व्याख्या गरेको कुरा यही यसैको आधारमा हो। हाम्रो श्वास, हाम्रो जीवन चाहिँ प्रभुमा लुकिएको छ। परमेश्वरले जबसम्म आफ्नो आत्मा हामीभित्र पठाउनुहुन्न तबसम्म हामी जीवित हुन सक्दैनौँ। अब संसारमा हामी देख्छौँ आज मानिसहरू पापमा छन्, अन्धकारमा छन्, शैतानको अन्डरमा छन्। उनीहरू केवल शरीरमा त जिएको होला, किन शरीरलाई जीवित पार्ने चाहिँ एउटा श्वास, मानवीय श्वास उनीहरूमा फुकिएको छ। उत्पत्ति 2 अध्यायमा जब हामी हेर्दछौँ, तर आत्मालाई जीवित बनाउने श्वास चाहिँ मानवीय श्वासले हुँदैन। यसको लागि चाहिँ स्वयं परमेश्वरको आत्मा हामीमा आउनु पर्दछ। पवित्र आत्मा नआइकन हामीले नयाँ जन्म पनि पाउन सक्दैनौँ। मण्डलीमा आउने या प्रभुलाई म विश्वास गर्छु भन्ने सबै अब पवित्र आत्माबाट जन्मिएको छ भन्न पनि सकिँदैन जबसम्म उसको जीवनमा परिवर्तन देखिँदैन, जबसम्म ऊ ख्रिस्टको स्वभावमा बदलिएको हुँदैन। किन भन्दाखेरि अब धर्मको रूपमा त्यतिकै आउने त धेरैजना हुने गर्दछ। धर्मलाई पछ्याएको जस्तो, अरू धर्मलाई पछ्याएको जस्तो साधारण रीतिले पछ्याउने जीवन होइन प्रभुमा भएको जीवन चाहिँ। यो चाहिँ परमेश्वरको आत्माद्वारा जन्मिने जीवन हो। यसुले त्यही भन्नुभयो, कोही आत्माद्वारा र पानीद्वारा जन्मिएन भने यसले परमेश्वरको राज्य देख्न सक्दैन, किनभने त्यसको नयाँ जन्म नै भएको छैन। अर्को ठाउँमा यसुले के भन्नुहुन्छ? बोलाइएका त धेरै छन् तर चुनिएका थोरै मात्र छन्। यसका चर्चमा आउने सबैलाई देख्दाखेरि हामी ओहो यो नयाँ जन्म पाएको भन्न त्यही व्यक्तिहरू पछि समस्या ल्याउने पनि हुने गर्छ। त्यही व्यक्तिहरू चर्चको विरोधमा बोलिरहेको हुन्छ, पास्टरको विरोधमा बोलिरहेको हुन्छ। त्यही व्यक्ति यदि प्रभुबाट चुनिएको व्यक्ति हो भने, परमेश्वरको आत्मामा ऊ जिउने व्यक्ति हो भने उसले कसरी ब्याकबाइटिङ गर्न सक्छ? कसरी उसले अरूको कुरा काट्दै बस्न सक्दछ? हाम्रो जीवनमा समस्या नहुने होइन, समस्या हुन्छ, तर बाइबलले जहिले पनि भन्ने कुरा चाहिँ जब समस्या हुन्छ त्यो त सम्बन्धित व्यक्तिसँग हामीले त्यसको बारेमा चर्चा परिचर्चा गर्नुपर्ने। तर धेरै पटक एकदमै दुःख लाग्ने कुरा, मन एकदमै टुट्ने कुरा चाहिँ के भन्दाखेरि एउटाको कुरा छ अर्कोसँग त्यो कुरा गरेर अनि उसलाई एकदमै तल डाउन गर्ने, डोमिनेट गर्ने कुराहरू धेरै पटक हाम्रो समाजमा, हाम्रो इभन चर्चभित्र पनि यस्ता कुराहरू हुने गर्दछ। बाइबलले भन्दछ यदि इफ यु आर चोजन वान, यदि तिमी चुनिएको व्यक्ति हौ भने, यदि तिमी आत्मामा नयाँ जन्म पाएका छौ भने, यदि तिमी आत्माको अगुवाईमा जिउँदैछौ भने कसरी तिमी अरूलाई तिमी बदनाम गर्न सक्दछौ? त्यसकारण हाम्रो जीवनको स्रोत चाहिँ स्वयं पवित्र आत्मा हुनुहुन्छ। उहाँले नै हामीलाई जिउनको लागि सहायता गर्नुहुन्छ। सो पहिलो चाहिँ पवित्र आत्माको भूमिकामा पहिलो हामी के देख्दछौँ? सृष्टिमा पनि पवित्र आत्माको भूमिका हामी देख्दछौँ। यी पदहरू ओके, यसलाई तपाईँले टिपिसक्नुभयो होला। यदि टिप्नु भएन भने पनि केही छैन, पछि तपाईँले यो रेकर्डमा रहन्छ, तपाईँले पछि हेर्न सक्नुहुन्छ। र अहिले म तपाईँलाई यही अनुरोध गर्छु, बढी सुन्नमा फोकस गर्नुहोस्। टिप्ने सिलसिलामा सुन्न भुल्नुभयो भने फेरि के टिपे हुन्छ, त्यसमा पछि पनि टिप्न सक्नुहुन्छ। तर अहिले चाहिँ ध्यान दिनुहोस्। दोस्रो चाहिँ पवित्र आत्माको भूमिकामा आउने कुरा चाहिँ प्रकाशको कुराहरूमा आउँदछ। प्रकाशन दिने कुरा, प्रकाशमा पवित्र आत्माले मानव जातिलाई
परमेश्वरीय सत्यताको बारेमा जानकारी दिनुहुन्छ। हालेलुया। अब एउटा व्यक्तिले कसरी परमेश्वरलाई चिन्न सक्छ त? स्कुलको पढाइको ज्ञानले चिन्न सक्दैन, न त हाम्रो अनुभवले हामी परमेश्वरलाई चिन्न सक्छौँ, न हामी अरू कुनै कुरालाई देखेर परमेश्वरलाई चिन्न सक्छौँ। यूहन्ना 16:13 पदमा हामी पढ्नेछौँ, त्यहाँनिर येशूले भन्नुभयो, उहाँले तिमीहरूलाई परमेश्वरीय सत्यताहरू के गर्नुहुन्छ? बताउनुहुन्छ, तिमीहरूलाई सिकाउनुहुन्छ। यूहन्ना 16:13 पदलाई पढ्नेछौँ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, जब सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। तब उहाँले तिमीहरूलाई के गर्नुहुनेछ अरे? सबै सत्यतामा डोर्याउनुहुनेछ। मिन्स सत्य भनेको केवल परमेश्वर मात्रै हुनुहुन्छ है। यस पृथ्वीमा देखिएको कुनै पनि कुरा देख्दाखेरि एउटा लाग्छ, तर सत्य नहुन पनि सक्छ। त्यसकारण भनाइ छ, इभन सल्ट लुक्स लाइक सुगर। अब नुनलाई पनि हामीले टाढाबाट हेर्दा चिनी जस्तै देखिन्छ, तर चिनी चिनी हो, नुन नुन नै हो। अब नुनलाई चिनी जस्तै देखियो भन्दैमा त्यो त चिनी बन्न सक्दैन। त्यस्तै अब झुटो कुरालाई पनि टाढाबाट हेर्दा चाहिँ सत्य जस्तो लाग्छ। अब आज मानिसहरू अरू अरू देवी देवताको पछाडि लाग्नुको कारण, अरू अरू देवी देवतामा एकदमै भक्ति भएर जिउनुको पछाडिको कारण के भन्दा, उनीहरूको बाहिरी आँखाले हेर्दा त्यहाँ पनि सत्य जस्तो देख्दैछन्। उनीहरूले बाहिरबाट हेर्दा चाहिँ ओहो कति राम्रो ईश्वर, कति धर्मी, मलाई बचाउने, कति शक्तिशाली भनेर उनीहरूले देख्छ, तर भित्रको वास्तविकता अर्कै छ। त्यसकारण सत्यता चाहिँ जहिले पनि भित्री कुरासँग जोडिएको हुन्छ। अनि बाइबलले भन्छ केवल सत्य चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। अनि उहाँको सत्यता चाहिँ हामी मानिसले कसरी बुझ्छौँ भन्दाखेरि पवित्र आत्माले नै त्यसलाई बुझाउनु हुँदछ। सो उहाँले के गर्नुहुन्छ, फेरि एकचोटि त्यसलाई पढौँ। सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुनेछ। उहाँ आफ्नो तर्फ भनेपछि पवित्र आत्माले आफ्नो तर्फबाट बोल्नु हुने छैन रे। अनि उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ, जे उहाँले सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ, र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। र हुन आउने कुराहरू जो परमेश्वरले तयार गर्दै हुनुहुन्छ त्यो कुरा उहाँबाट पाएर पवित्र आत्माले घोषणा गर्नुहुन्छ। भनेपछि यहाँ एउटा युनिटी देख्छौँ है हामी त्रिएक परमेश्वरको बीचमा। पवित्र आत्माले आफ्नो, अब मेरो रोल त हो नि भनेर उहाँ आफ्नो मनमर्जीमा पनि काम गर्नुहुन्न। उहाँले पिताको आवाजलाई सुनेर र पुत्र येशू ख्रीष्टको मिसन के हो त्यसलाई खोजेर उहाँले जहिले पनि त्यो हुन आउने कुराहरू, सत्यताका कुराहरू जहिले पनि मानिसलाई उहाँले बताउने गर्नुहुन्छ। सत्यताको प्रकाश दिनलाई पवित्र आत्माले मानवलाई नै प्रयोग गर्नुहुन्छ। यो पनि एउटा ध्यान दिनुपर्ने कुरा है। अब कति ठाउँमा चाहिँ स्वयं परमेश्वरले अचम्म तरिकाले कतिवटा कुराहरू देखाउनुहुन्छ, तर कति ठाउँमा चाहिँ धेरै इन जेनरल केस होइन, साधारण तरिकाले हेर्दा चाहिँ उहाँले मानिसलाई नै त्यो सत्यता प्रयोग गर्न चलाउनुहुन्छ। उदाहरणको लागि जब हामी सुसमाचार सुनाउँछौँ, सुसमाचार सुनाउने काम कसको हो? पवित्र आत्माको काम हो कि स्वर्गदूतको काम हो कि तपाईँको र मेरो काम हो? उद्धार पाएकाहरू तपाईँको र मेरो काम हो नि सुसमाचार सुनाउने काम त। अब हामी परमेश्वरको लुकेको सत्यतालाई हामी मानवलाई बुझ्ने गरी मानवीय भाषामा, मानवीय शैलीमा बताउँदैछौँ। अझ सरल प्रकारले भन्दा अहिले म तपाईँलाई वचन प्रचार गर्दैछु। यहाँ कुनै पनि ठाउँमा पिटरको बारेमा तपाईँले पी पनि पाउनुहुन्न, किनभने यहाँ मेरो प्रचार भएको छैन। तर पिटरले यो वचनभित्र लुकेका कुराहरू तपाईँलाई खोल्दैछ। मिन्स परमेश्वरको आत्माले पनि एउटा व्यक्तिलाई, साधारण व्यक्तिलाई उहाँको प्रकाशन पुर्याउनको निम्ति, अन्धकारमा भएकाहरूलाई प्रकाशन दिनको निम्ति उहाँले प्रयोग गर्नुहुन्छ। त्यसमा पिटर पनि पर्छ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ। जसले उद्धार पाएको छ, प्रभुलाई आफ्नो जीवनमा चिनेको छ, पवित्र आत्माद्वारा नयाँ जन्म पाएको छ, ती हरेकलाई पवित्र आत्माले यो सत्यताको प्रकाश पुर्याउनको निम्ति चलाउने गर्नुहुन्छ। दोस्रो सामुएल 3:23 पद, त्यहाँनिर यो कुरा अलिकति हामी पढ्नेछौँ।
परम प्रभुका आत्मा मद्वारा बोल्नुभयो। हेर्नुहोस् यहाँ भनिएको के छ, यहाँ दाउदले यो प्रार्थना गर्दैछ है, परम प्रभुका आत्मा मद्वारा बोल्नुभयो बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। र उहाँको वचन मेरो मुखमा थियो। आमेन। आज दाउदले भने जस्तै तपाईँले र मैले भन्नुपर्छ, परमेश्वरको आत्माले मलाई बोल्न लगाउनु भयो, परमेश्वरको वचन मेरो मुखमा थियो या छ भनेर तपाईँले र मैले पनि दाउदले जस्तै भन्न सकौँ। आज तपाईँको र मेरो हृदय केले भरिएको छ? उहाँको वचनले, उहाँको आत्माले हामी भरिनु पर्दछ या अरू कुराले हामी भरिएका छौँ। त्यसै परमेश्वरको प्रकाशलाई पुर्याउनको निम्ति, त्यसलाई प्रकाशनमा ल्याउनको निम्ति, त्यो सत्यतालाई प्रकाशन गर्नको निम्ति चाहिँ उहाँले तपाईँलाई र मलाई नै प्रयोग गर्नुहुन्छ बाइबलको आधारमा है। अब धर्मशास्त्र बाइबल स्वयं नै पवित्र आत्माको प्रकाश हो। जो हामी आज वचन पढ्दछौँ, हामी दिनहुँ परमेश्वरको वचनलाई अध्ययन गर्छौँ र यही वचनको आधारमा हामी परमेश्वरलाई चिन्दछौँ, यो स्वयं पनि परमेश्वरको आत्माको प्रकाशन हो। यी पदहरू तपाईँ पछि पढ्नु होला, अब सबै पदहरू अहिले नपढौँ। प्रेरित 1 को 16 अनि प्रेरितकै पुस्तक 4 अध्यायको 24 र 25 पद र हिब्रू 10 को 15 देखि 16, यी सबै पदहरूले यही बताउँदछ कि परमेश्वरको लेखिएको वचनमा परमेश्वरको सत्यता प्रकट भएको छ। येशूले पनि त्यो गवाही दिनुभएको छ मत्ती 22 अध्यायतिर पढ्दाखेरि। सो हामी देख्दछौँ प्रकाशलाई पुर्याउनको निम्ति कसको भूमिका हामी देख्छौँ? पवित्र आत्माको भूमिका। पवित्र आत्माको जिम्मामा छ यो काम चाहिँ। परमेश्वरीय सत्यतालाई मानिससम्म पुर्याउने काम परमेश्वरको आत्माको काम हो। त्यो उहाँ आफैले पनि गर्न सक्नुहुन्छ, लेखिएको वचनद्वारा पनि बोल्न सक्नुहुन्छ, या चाहिँ परमेश्वरको दास दासीहरूलाई पनि उहाँले चलाएर वचनको आधारमा प्रयोग गर्न सक्नुहुन्छ। जेसुकै होस्, जुनसुकै तरिकाबाट होस्, अन्तमा प्रकाशन ल्याउने काम चाहिँ पवित्र आत्माको नै काम हो। अझै हामी अगाडि बढौँ। तेस्रो पवित्र आत्माको रोल के हो त आज मण्डलीमा भन्दाखेरि उहाँले हामीलाई हरेक कुराहरू बुझ्नमा सहायता गर्नुहुन्छ। बुझाइमा हैन, हामीले बुझ्नुपर्ने कुराहरू, आत्मिक कुराहरू बुझ्न गाह्रो पर्छ। आत्मिक कुराहरू नबुझ्दाखेरि समस्या आउने गर्छ, इस्युजहरू आउने गर्दछ। अब शारीरिक र आत्मिक दुवै एकै ठाउँमा छ भने त्यहाँ सधैँ बहस भइरहने कारण चाहिँ के भन्दा शारीरिकले शारीरिक हिसाबले जान खोज्छ, आत्मिक व्यक्तिले आत्मिक हिसाबले अगाडि बढ्न खोज्छ, अनि त्यहाँ जहिले पनि द्वन्द हुने गर्छ। अब तर जबसम्म एउटा व्यक्तिले यो आत्माको अगुवाई खोज्दैन या यो आत्मालाई आफ्नो जीवनमा काम गर्न दिँदैन, तबसम्म उसले परमेश्वरका आत्मिक कुराहरूलाई बुझ्न सक्दैन। पवित्र आत्माले आत्मिक जानकारी बुझ्न सहायता गर्नुहुन्छ। 1 कोरिन्थी 2 को 12 देखि 16 पदसम्म। अब हामीले संसारको आत्मा पाएका छैनौँ। हजुर, हामीले संसारको आत्मा पाएका छैनौँ, त्यसकारण अब हामी सांसारिक भन्ने मिल्दैन। हामी चाहिँ स्वर्गसँग जुडेको कारणले हामी चाहिँ अब संसारको आत्मासँग परिचित छैनौँ है। अनि तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। हेर्नुहोस् के को लागि दिनुभयो रे? उहाँले दिनुभएको वरदानहरू बुझ्न सकौँ। बुझ्ने शब्द है आज हाम्रो तेस्रो पोइन्ट के हो? बुझाइमा, इन अन्डरस्ट्यान्डिङ, बुझ्ने कुरामा पनि हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। वचन पढ्दाखेरि बुझ्दैनौँ, प्रार्थना गर्नु पर्यो, प्रभु यो वचनको लेखक तपाईँ हुनुहुन्छ, पवित्र आत्मा मलाई बुझाउनुहोस्। जति जति हामी प्रार्थना गर्छौँ, पवित्र आत्माको सहायता माग्दछौँ, उहाँले हामीलाई वचन बुझ्नलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। एक ठाउँमा चेलाहरूले प्रभुको बारेमा बुझेनन्, त्यसपछि लेखिएको छ लुका 24 अध्यायतिर लेखिएको छ, उहाँले तिनीहरूलाई छुनुभयो र उनीहरूमा श्वास फुकिदिनु भयो, अनि पवित्र आत्मा आउनु भएपछि उनीहरूको समझ खुल्यो भनेर लेखिएको छ। भनाइको अर्थ हामीले परमेश्वरको बारेमा बुझ्नलाई पवित्र आत्माको सहायताको खाँचो छ। अझै तल पढौँ त्यसैको। जुन कुरा हामी प्रचार गर्छौँ
जुन कुरा हामी प्रचार गर्छौं ती कुरा मानिसहरूको बुद्धिले सिकाइएका शब्दहरूमा होइन, ती कुरा मानिसहरूले सिकाएको बुद्धिहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोज्दछौँ। हुन्छ यतिसम्मै। अब यहाँ भन्न खोजेको कुरा त्यही हो, हामीलाई सिकाइएको कुरा या हामीले सिकाउने कुरा, यो दुवै पवित्र आत्माले नै बुझ्न र हामीलाई बुझ्न पनि सहायता गर्नुहुन्छ र अरूलाई बुझाउन पनि सहायता गर्नुहुन्छ। साथै हामीले जीवनको कठिन परिस्थितिहरूमा परमेश्वरको वचन लागू गर्नलाई सहायता गर्नुहुन्छ। समस्या के हुन्छ भने जब हामी कठिनाइबाट गुज्रिन्छौँ परमेश्वरको वचन पनि भुलि पठाउँछौँ, हो कि होइन भन्नुहोस् त। जब हामीलाई एकदमै हामीले सोचेको जस्तो हुँदैन, मानिलिनुहोस् एकदम तपाईँलाई रिस उठ्यो, रिस सबैलाई उठ्छ होइन, रिस उठ्यो, त्यति बेला कतिजनालाई याद आउँछ, हो वचनले त मलाई रिस कन्ट्रोल गर्नुपर्छ भनेको छ, रिसको झोकमा मैले यो बोल्नुहुन्न त्यो बोल्नुहुन्न भनेर कतिजनालाई याद आउँछ। धेरै कम मात्र याद आउँछ। रिस आएपछि अब म त यो त हो नि, म यसको छोरा त हो नि भनेर हामी पुरा होस हवास गुमाएर अनि भन्ने नभन्ने कुरा भनेर पछि पो हामीलाई रियलाइज हुन्छ। हो यस्तो समयमा यहाँ मैले जो कठिन परिस्थिति भन्ने शब्द राखेको छु यसलाई तपाईँ ध्यान दिनुहोस्। यो कठिन परिस्थितिमा भनेको तपाईँलाई एकदमै रिस उठेको बेला हुन सक्छ, तपाईँले सोचे जस्तो सबै कुरा सजिलो नभएको बेलामा हुन सक्छ। त्यति बेला कमै मात्रामा वचन बोल्ने गर्छ, किनभने हामी आफैले आफैलाई काबु गर्न थाल्छौँ। तर त्यो बेलामा पनि पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ रे, त्यो बोलिएको वचनहरूको आधारमा हामीलाई उहाँलाई बुझ्नु अनि त्यो कुराहरूलाई कन्ट्रोल गर्न, त्यसको नियन्त्रणमा रहनको निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यो वचन हामी पढ्नेछौँ लुका 12 अध्यायको 11 र 12 पदलाई हामी पढ्नेछौँ। लुका 12 अध्यायको 11 र 12 पद। हाम्रो कठिन परिस्थितिहरूमा पनि परमेश्वरको वचन लागू गर्नलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, त्यो कुरा बुझ्न सहायता गर्नुहुन्छ। लुका 12 अध्यायको 11 र 12 पद। जब तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूका सामु ल्याउँछन्। तिनीहरू भनेको यहाँ सताउने व्यक्तिहरू है। सताउनेहरूले जब क्रिस्चियनहरूलाई सताउँदै शासकहरूको अगाडि ल्याउँछन्, अब तिमीहरूले कसरी र के जवाब दिने अथवा के भन्नुपर्ने सोच फिक्री नगर। हेर्नुहोस् है, बाइबलले के भन्दैछ, त्यो समयको लागि तिमी चिन्तित हुनु पर्दैन, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुनेछ। हालेलुया। हेर्नुहोस् यहाँ भनिएको छ कठिन परिस्थिति सतावटको समयमा हामीले के बोल्नु पर्ने हो, किनभने हामीले एक्सपेक्ट गरेको हुँदैन उसले के प्रश्न हामीलाई सोध्छ। धेरै पटक यस्तो कुराहरू मैले एक्सपिरियन्स गरेको छु। जब सुसमाचारको लागि मानिसहरूलाई भेटिन्छ, अब कति पढे लेखेका पनि हुन्छ, अब हामीले यो पनि सोच्न सक्दैन कि यसले मलाई यो प्रश्न सोध्छ, म बाइबलको यो पद पढेर जान्छु या यसलाई यहाँबाट बताउँछु भनेर हामी एक्सपेक्ट गर्न सक्दैनौँ। अनएक्सपेक्टेड क्वेसन्सहरू आउन थाल्दछ, अनि त्यो बेलामा कसरी जवाब दिनुपर्ने हो हामी त्यसको प्रिपेरेसन गर्न सक्दैनौँ। तर त्यो समयमा यदि हामी पवित्र आत्मामा जिउँदछौँ भने र यी वचन हामी भित्र गाभिएको छ, हामीले राखेका छौँ भने चाहिँ उहाँ जरुर हामीलाई त्यो वचनहरू याद दिलाउन थाल्नुहुन्छ। उनीहरूको एक एक क्वेसनको उत्तर हामी नलजाइकन अनि नआत्तिकन हामी एकदम सरल रीतिले हामी बताउन सक्नेछौँ। त्यसको लागि दुईटा कुरा गर्नुपर्छ। यदि तपाईँ कठिनाइको समयमा परमेश्वरको वचन लागू गर्न चाहनुहुन्छ, पहिलो चाहिँ वचनलाई जति सक्नुहुन्छ तपाईँले भित्र रिस्टोर गर्नुहोस्, राख्नुहोस्, स्टोर गर्नुहोस्। स्टोर जबसम्म स्टोर छैन, फेरि अब यो भुलमा पनि बस्नुहुन्न। कतिवटा एकदम सुपर स्पिरिचुअल क्रिस्चियनहरूको समस्या चाहिँ के भने म त केही तयार गर्दिनँ, जे पवित्र आत्माले बोल्न लाउनुहुन्छ म बोल्छु भन्छ। त्यो बाइबलले भन्दैन त्यस्तो कुरा। तयारी गर्ने ठाउँमा त हामी तयार हुनुपर्छ। अब मानिलिनुहोस् अहिले म तपाईँहरूको बिचमा बोल्दैछु, यो मैले वर्षौँदेखि सिकाउँदै आएको कुरा हो, वर्षौँ अगाडिदेखि म पढेको कुरा, तर अब मलाई पवित्र आत्माले सहायता गरिहाल्नुहुन्छ भनेर अचानक त म यहाँ बोल्दै छैन नि। मान्नुहुन्छ तपाईँ, यो अहिले सायद 1 घन्टा म बोल्छु होला, 1 घन्टाको लागि
4 देखि 5 घण्टा मैले समय स्पेन्ड गरेको छ। यदि यो तयार गर्न बस्यो भने बाइबल खोल्नु पर्यो, अरू पुस्तकहरू पढ्नु पर्यो। बाइबलमा त्यो सबै कुरा सर एकै ठाउँमा लेखेको छैन, खोज्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुको आवाज सुन्नु पर्यो। सो कसैले भन्छ नि 1 घण्टा प्रचार गर्नु र 8 घण्टा ड्युटी गर्नु बराबर हो। कसरी यो कुरा लागू हुन्छ भनेर म सोच्दै थिएँ। यो लागू हुन्छ किनभने 1 घण्टा प्रचारको निम्ति कमसे कम 4-5 घण्टा तयारी गर्नु पर्दछ। अब तयारी गरेर मात्र भएन, 1-2 घण्टा प्रार्थनामा समय बिताउनु पर्दछ। सो त्यत्तिकै हल्का छैन है। जति हामी सोच्छौँ है पवित्र आत्माले हामीलाई चलाइहाल्नुहुन्छ भनेर एउटा एउटा तयारी नभएको जीवन छ भने चाहिँ त्यसलाई प्रभुले चलाउनुहुन्न कुनै पनि हालतमा। अब हाम्रो घरमा धेरैवटा भाँडाहरू छ, हामी कुन भाँडालाई युज गर्छौँ भन्दाखेरि जो चलन चल्तीमा आएको छ। अब ईश्वर गरेर राखिएको भाँडामा त धुलै धुलो लागेको छ, पाहुना आउँदा तुरुन्तै हामी त्यसमा खाना हाल्न दिँदैनौँ। जो हाम्रो घरमा रेडी छ, जो चलाइनको लागि योग्य छ, त्यो भाँडालाई नै हामी चलाउने गर्छौँ। त्यस्तै हो परमेश्वरले चलाउनको निम्ति पनि तपाईँ र म पनि आफ्नो तर्फबाट चाहिँ हामीले कोसिस गर्नुपर्दछ, आफ्नो तर्फमा हामी प्रिपेयर हुनुपर्दछ। तर अहिले यहाँ भनेको कुरा फेरि योभन्दा फरक हो। अब यस्तो यस्तो समय आउँछ जो हाम्रो प्रिपरेसन भन्दा बाहिरको समय हो, अनि त्यो बेलामा चाहिँ हामीले के बोल्नुपर्छ भनेर चिन्ता गर्नु पर्दैन। परमेश्वरको पवित्र आत्माले हामीलाई ती वचनहरू याद गराउनुहुन्छ। तर अघि मैले भनेको कुरा फेरि वचन छ भने मात्रै याद गराउनुहुन्छ, नभएको वचन त कहाँबाट ल्याएर हालिदिनुहुन्छ तपाईँलाई। त्यसकारण जब समय मिल्छ वचन अध्ययन गर्नुहोस्, वचनको गहिराईमा जानुहोस्। अझ म यो उत्साह दिन्छु, धेरै पुस्तकहरू पढ्ने कोसिस गर्नुहोस्। कसैले यसरी भनेको छ, अ रिच म्यान ह्याज अ बिग टिभी बट अ वाइज म्यान ह्याज अ बिग लाइब्रेरी। बुझ्दै हुनुहुन्छ? एउटा धनी मान्छेको घरमा चाहिँ ठुलो टिभी हुन्छ अरे, अनि त्यसको जीवनै त्यही टिभीको अगाडि बित्छ। बिहानै न्युजमा जान्छ, दिनभरि सिरियलहरू, कतिवटा लाइभ प्रोग्रामहरू आउँछ, राति रेस्लिङ आउँछ, के अरू कुरा आउँछ, 2 घण्टा 3 घण्टाको फिल्म मुभी चल्छ। एउटा धनीको घरमा चाहिँ ठुलो टिभी हुन्छ अरे, अनि टिभीको अगाडि नै उसको जीवन बित्छ। तर एउटा बुद्धिमान मान्छेको घरमा चाहिँ ठुलो लाइब्रेरी हुन्छ अरे। लाइब्रेरी। आज तपाईँको र मेरो पैसा केमा खर्च गर्दैछौँ? टिभीमा ठुल्ठुलो। एकजना काठमाडौँमा गएको थिएँ, अनि हाम्रो रिलेटिभ्स नै पढ्नुहुन्थ्यो, उहाँ जापानबाट आउनु भएको, अनि उहाँले एकदमै सुन्दर घर बनाउनु भएछ। त्यसपछि घरमा गएको सबै त्यो भित्ताभरिको टिभी, आजसम्म त्यत्रो टिभी देखेको पनि थिएन। यति ठुलो टिभी कि पुरा त्यो थिएटरमा मुभी हलमा जुन पर्दा हुन्छ त्यही साइजको टिभी उसको घरमा। अनि यसो हेरेको कहीँ एउटा किताब केही पनि छैन, बाइबल पनि। अब बाइबल त विश्वासै गरेको छैन, कहाँबाट हुनु? मिन्स अरू कुनै कुरामा उसको ध्यानै छैन। जापानबाट लाखौँ पैसा कमाएर आएको छ, 2-4 वर्ष टिभीकै अगाडि अब रमझम गरेर बिताउने भनेर ठुलो टिभी, त्यो पनि पुरा सबै वाइफाई अनि त्यहाँ सबै सुविधा राखेर चलाएको। मैले भन्न खोजेको कुरा के हो? हामीलाई वचन कसरी पवित्र आत्माले याद दिलाउनुहुन्छ। यदि तपाईँ दिनभरि टिभीको अगाडि, मोबाइलको अगाडि या अरू कुराको अगाडि बसेर अनि परेको बेला प्रभु मलाई वचन याद दिलाउनुहोस् भन्नुभयो भने प्रभुले त्यो बेला केही बोल्नुहुन्न। किनभने भन्नुहुन्छ तैँले समय कहाँ दिएको छस् र वचन पढ्नको लागि याद दिलाउ त। येशूलाई परीक्षा आयो होइन, अब यही कठिन परिस्थिति, फेरि यसैमा हामी जाउँ है त। येशूको अगाडि कठिन परिस्थिति आयो, एकदमै एकदमै टफ समयहरू उहाँलाई सामना गर्नु पर्यो। शैतान परीक्षा लिएर आयो, अनि त्यति बेला हामी देख्छौँ येशूले के प्रयोग गर्नुभयो? त्यहाँ वचन प्रयोग गर्नुभयो। लेखिएको छ, इट ह्याज रिटन दैट गॉड्स वर्ड सेज। उहाँले यसरी भन्नुभयो। अब उहाँले कसरी वचन बोल्नु भयो त? उहाँले वचन पढ्नु भएको थियो, वचन उहाँ भित्र बसेको थियो। त्यसकारण कठिनाइको समयहरू आउँदैछ, एकदमै कठिनको समय अझै आउन बाँकी छ। चाइनामा अहिले पनि बाइबल बोकेर हिँड्न पाउँदैन, बाइबल त्यहाँ छापिँदैन, अरू देशहरूबाट लुकाएर त्यो देशमा पुर्याउनु पर्दछ। मुस्लिम देशहरूमा बाइबल हामीले लग्यो र त्यहाँको पुलिसले या कसैले भेट्यो भने त्यो कानुनी कारबाही हो भने अब मानिसहरूले कसरी वचन राख्ने त आफ्नो हृदयमा भन्दाखेरि अब चाहिँ लेखिएको वचनलाई हृदयमा पनि हामीले लेखेर राख्न सुरु गर्नुपर्दछ। आमेन। यो आमोसको पुस्तकमा लेखिएको छ, आखिरी दिनमा एउटा अनिकाल आउँदैछ अरे, अनि त्यो अनिकाल चाहिँ
खानेकुराको अनिकाल होइन, पानीको पनि अनिकाल होइन, कुनै अरू चिजको शारीरिक कुराको होइन, तर वचनको अनिकाल रे त्यो समयमा। त्यो चाहिँ आउनेवाला छ। यस्तो समय आउँदैछ पृथ्वीमा, त्यति बेला वचन सायद यो पृथ्वीबाट हटाइनेछ। किनभने ख्रिस्ट विरोधीको समयमा बाइबल यस संसारमा रहन पाउँदैन। उसले सबै बाइबललाई जलाउनेछ, बाइबल पढ्नेहरूलाई पनि उसले मार्नेछ। अब त्यो बेलामा हामीले कसरी जिउने त? मानिलिनुहोस् अबको 2 वर्षपछि त्यो समय आयो, बाइबल नै गायब गर्ने समय आयो भने हामीलाई थाहा छैन अहिलेको गभर्मेन्टहरूले के नियम बनाउँछ। अहिले त अब म हेर्दै थिएँ न्युजहरूमा, गुगलहरूमा, अब चाहिँ सारा संसारमा रुल गर्ने एउटै शासकलाई हामीले चुन्नुपर्छ भन्ने प्रस्तावहरू पनि राख्न थालिसकिएको छ। अनि यसले कता कता हामीलाई बाइबलको त्यो प्रोफेसीतिर, अन्तिमको समयमा हुने कुराहरूतिर यसले लगिसकेको छ। मानिलिनुहोस् 1 म्यान गभर्मेन्ट आयो भने के हुन्छ? उसले ख्रिस्टको विरोध गर्न थाल्छ अनि उसले सबै बाइबललाई उसले अनुमति दिँदैन। बाइबल पढ्न पनि पाउँदैन, चर्चमा जान पनि पाउँदैन। आज हामीले देखेको ठुला ठुला चर्च बिल्डिङहरू त्यो सबै डिमोलिस गरिनेछ, भत्काइनेछ त्यो समयमा। त्यसकारण ढुङ्गा माटोमा धेरै हामीले लगानी गरेर केही फाइदा छैन। तर हाम्रो लगानी केमा हुनुपर्छ? आत्मामा हुनुपर्दछ। आमेन। किन बाइबलले त्यही भन्छ, जाने चाहिँ आत्मा हो माथि। हामीले जतिसुकै राम्रो बिल्डिङ बनाए पनि ख्रिस्ट विरोधीले त्यसलाई नाश गर्नेछ। त्यो केही पनि रहन पाउँदैन र त्यसमा भएका कुनै पनि कुरा प्रभुको राज्यमा, प्रभुको आगमनमा उठाइ पनि लगिँदैन। त्यसकारण नयाँ नियममा हामीले हेर्दाखेरि, प्रेरितको पुस्तकहरूमा हेर्दाखेरि, मानिसहरूले आफ्नो बल, आफ्नो शक्ति, आफ्नो खुबी, आफ्नो धन, सबै कुरा मानिसको लागि लगानी गरेको छ। हालेलुया। मलाई थाहा छैन कतिजना मेरो कुरालाई बुझ्दै हुनुहुन्छ या सहमति हुनुहुन्छ, तर मैले भन्न खोजेको कुरा यही हो कि हाम्रो लगानी नाश भएर जाने कुरामाथि होइन, तर आत्मामाथि हुनुपर्दछ। किन येशूले पनि आत्माको निम्ति लगानी गर्नुभएको छ। उहाँ क्रुसमा मर्नुभयो तपाईँलाई र मलाई बचाउनको निम्ति। आज तपाईँ र म जे पनि गर्दैछौँ, केलाई बचाउनको लागि गर्दैछौँ? इट्स अ च्यालेन्ज फर अस। यो हाम्रो लागि चुनौती हो। त्यसैले मैले भन्न खोजेको कुरा यही छ, जति धेरै तपाईँ वचनमा समय बिताउनुहुन्छ त्यति पवित्र आत्माले तपाईँलाई चलाउन थाल्नुहुन्छ र कठिन परिस्थितिमा उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ, वचनद्वारा इस्तेमाल गर्नुहुन्छ। हिब्रू 3:7-8 पनि हामी पढ्नेछौँ। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने, हेर्नुहोस् के भनेको छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने, उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार। आफ्नो हृदयलाई कठोर नपार। हेर्नुहोस् यही हो प्रभुको वचन। यदि आज तिमीले उहाँको शब्द सुन्यौ भने, हामी त उहाँको शब्द सुनै छौँ। अहिले पनि उहाँको आवाज हामीलाई आउँदैछ कि हामीले वचनलाई पढ्नुपर्छ, वचनमा जिउनुपर्छ, वचनको आधारमा हिँड्नुपर्छ, वचनलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ, पवित्र आत्माले हामीलाई डोर्याए अनुसार हामी जिउनुपर्छ भनेर आज पनि परमेश्वरको वचन आउँदैछ। तर यदि आज तिमीहरूले आफ्नो कानलाई बन्द गर्यौ भने, हृदयलाई कठोर पार्यौ भने, फेरि त्यहाँ उदाहरण दिएको छ, जसरी उहाँले त्यो मरुभूमिमा हिँड्ने इस्राएलीहरूलाई नाश गर्नुभयो, तिमीहरू पनि बाटोमै नाश हुनेछौ। त्यसकारण हामीलाई बुझ्नको निम्ति बुझाइमा पवित्र आत्माले सहायता गर्नुहुन्छ। कतिवटा रोल हामीले हेरिसक्यौँ। पहिलो चाहिँ सृष्टिको क्षेत्रमा पवित्र आत्माको भूमिका हामीले हेऱ्यौँ। दोस्रो प्रकाशन, सत्यतालाई प्रकाश गर्ने कुरामा उहाँको भूमिका हामीले हेऱ्यौँ। तेस्रो उहाँले बोलेका कुराहरू बुझ्न र मानिसहरूलाई बुझाउनको निम्ति पनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। चौथो हामी हेर्नेछौँ। मेरो विचारमा समय त निकै अगाडि गयो। थाक्नु भएको छ कि छैन यहाँहरू? छैन? ओके, सबैजना उत्साहित हुनुहुन्छ। ओके, प्रेज द लर्ड। तपाईँहरू थाक्नु भएको छैन नि, म थाक्ने कुरै आउँदैन। चौथो चाहिँ हामी पवित्र आत्माको भूमिका देख्दछौँ उहाँको प्रेरणामा। इन्सपिरेसन भन्दछ अङ्ग्रेजीमा, प्रेरणा गर्ने कुरामा। पवित्र आत्माले मानिसहरूलाई
धर्मशास्त्र बाइबल लेख्नको निम्ति प्रेरित गर्नुभएको छ। दोस्रो पत्रुस 1:21 किनकि मानिसको इच्छाबाट कुनै अगमबाडी आएन, मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर तर मानिसहरू हेर्नुहोस् है, यहाँ प्रेरणा भन्ने शब्द, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन। सो हाम्रो हातमा भएको बाइबल उत्पत्ति 1:1 देखि प्रकाश 22:21 जहाँ पनि हामी पढौँ, जुनसुकै शब्द उठाएर पढौँ, त्यो सबै कुरा मानिसको तर्फबाट आएको होइन। बाइबल इज भेरी क्लियरली टिचिङ अस, इट सेज इट कम्स by the Holy Spirit, by the inspirations of the Holy Spirit. यो पवित्र आत्माको प्रेरणाबाट आएको हो। मानिसले आफ्नो तर्फबाट लेखेको भएदेखि यो संसारमा कुनै पनि कुरा लामो समयसम्म टिक्न सक्दैन। कुनै पनि कुरालाई तपाईँ हेर्नुहोस् न, मानिसले बनाएको कुरा, म्यान मेड, मानिसले बनाएको प्रोडक्सन हेर्नुहोस्, 10 वर्ष चल्छ होला, 10 वर्षपछि त्यो फेल हुन्छ। नोकिया फोन, हामी सबैले पहिला एक समय नोकिया फोन चलाउँथ्यो होइन? नोकियाको किप्याड फोन, सबैभन्दा पहिला मैले नोकिया फोन किप्याड फोन लिँदाखेरि सानो फोन टिङ्रिङ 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 घन्टी बज्दै 6000 रुपियाँ तिरेर किनेको, एकदमै मतलब एकदम त्यति बेलाको चर्चित फोन नै नोकिया फोन थियो। अहिलेको जस्तो टच स्क्रिन त्यो केही पनि थिएन। अनि तर अब त्यो फोन एकदमै चर्चित थियो त्यो समयमा, सायद म आजभन्दा 12-15 वर्ष अगाडिको कुरा गर्दैछु। त्यो समयमा नोकिया फोन एकदम चर्चित थियो। तर पछि अब अकस्मात अब एन्ड्रोइड फोनहरू आउन थाल्यो, त्यसपछि फेरि अकस्मात स्यामसङले मार्केट लियो। अब नोकिया कुनै एउटा मान्छेले बनाएको थियो, उसको काम केही समयको लागि टिक्यो, पछि त्यो कमजोर हुँदै गयो। अर्को मान्छे आयो, उसले स्यामसङ ल्यायो, त्यो धेरै चल्न थाल्यो। अब अहिले हेर्दा हेर्दै अब हामी देख्छौँ ओप्पोका फोनहरू आए। ओप्पो एकदमै सबैलाई सेल्फी लिनेहरूको त मुखमै ओप्पो झुन्डेको हुन्छ, सेल्फी एक्सपर्ट। अनि भिभो, अब एमआई, अरू के फोन आए। अब स्यामसङ पनि तल झऱ्यो, अरू आउँदै गयो। अब एप्पलको नाम अहिले सबैभन्दा टपमै छ। अब त्यो महँगो पनि छ। अब एप्पल एकदमै ब्रान्ड मानिन्छ, तर अबको केही वर्षपछि एप्पल पनि कम भएर त्योभन्दा अझै ब्रान्ड अर्को आउन सक्छ। किनभने मानव निर्मित कुनै पनि कुरा अन्तसम्म टिक्न सक्दैन। अब त्यही सिलसिलामा यदि मानिस, यदि मात्रै भन्दैछु, यदि बाइबल पनि मानिसले आफ्नो बुद्धिमा र शक्तिमा क्षमतामा लेखेको भए, आज 3500 वर्ष भयो बाइबल लेखेको, यो 3500 वर्षसम्म कसरी यो टिक्न सक्थ्यो बाइबल? बाइबललाई झुटो साबित गर्न कति ठुल्ठुला व्यक्तिहरू आए, सबै हारेर गए। यदि यो इफ इट हैज रिटन बाई पिपल, यो मानिसबाट लेखिएको भएदेखि यो आज अस्तित्वमा हुने थिएन। हालेलुया। इट हैज रिटन बाई द इन्स्पिरेसन अफ द होली स्पिरिट। यो पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको कारणले गर्दा हिजोको मानिसहरूले पनि बाइबलबाट प्रभुको उपस्थितिलाई अनुभव गरे, उनीहरूको जीवनमा ट्रान्सफर्मेसन आयो। आजका मानिसहरू, तपाईँ र हाम्रो जीवनको परिवर्तनको राज परमेश्वरको वचन हो, र भोलिको दिनमा पनि यही वचनले परिवर्तन ल्याउनेछ। हालेलुया। किनभने यो परमेश्वरको आत्माद्वारा लेखिएको कुरा। बाइबल इटसेल्फ इट सेज, यो बाइबल आफैले भन्दैछ कि यो चाहिँ मानिसको तर्फबाट बोलिएको होइन, पवित्र आत्माको प्रेरणाद्वारा बोलिएको हो। जतिले वचन लेखे उनीहरू परमेश्वरको आत्माद्वारा चलाइएका थिए। दे वर लेड बाई द होली स्पिरिट। उनीहरू परमेश्वरको आत्माद्वारा अगुवाई गरिएका थिए। दोस्रो तिमोथी 3:16 र 17 पद, यो दुईटा पदलाई तपाईँ लेखेर राख्नुहोस्। दोस्रो पत्रुस 1:21 र दोस्रो तिमोथी 3:16-17, यो दुईटा पद आफैले गवाही दिँदैछ कि बाइबल चाहिँ परमेश्वरको आत्माको प्रेरणामा लेखिएको पुस्तक हो। मानिसले आफ्नो शक्तिमा, आफ्नो प्रेरणामा लेखेको पुस्तक होइन भनेर बाइबलकै वचनले बाइबलको बारेमा गवाही दिँदैछ है। यो एकदम शक्तिशाली पदहरू हो। सम्पूर्ण पवित्र शास्त्र, अब यहाँ सम्पूर्ण भनिएको छ, मिन्स अब कति नयाँ करारको विश्वासीले भन्ने गर्छ हामीलाई पुरानो करारसँग के सरोकार, हामी त पढ्दैनौँ, इतिहासको पुस्तक किन पढ्नु पर्यो, त्यो राजाको नाम पढेर मलाई के मिल्छ भन्ने विचार हुन्छ। तर बाइबलले के भन्छ, सम्पूर्ण भनेपछि त्यहाँ राजाको नाम पनि हामीले पढ्नुपर्छ, पढ्ने समय आउँदाखेरि है।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। कसबाट भएको हो रे? परमेश्वरको प्रेरणाबाट भएको हो। र यो सिकाउनलाई यो हेर्नुस् है, अब यो परमेश्वरबाट भएको कारणले गर्दा मात्रै यो सिकाउनलाई, अर्ती दिनलाई, अर्ती दिनलाई, सच्याउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। लाभदायक हुन्छ। चारवटा कामको लागि है, सिकाउन, सच्याउन, अर्ती दिन र धार्मिकतामा तालिम दिन। भनेपछि अब सम्पूर्ण पवित्र शास्त्र चाहिँ यही चारवटा कामको लागि हामी चलाउँछौँ। अरूलाई सिकाउनु पर्यो प्रभुको वचन, बाटो बिगाएर हिँडिरहेको छ उसलाई त्यसलाई सच्याउनको निम्ति। तर सच्याउने भन्नाले फेरि कसैलाई जबरजस्ती सच्याउन सकिँदैन। फेरि बाटो त देखाउने हो हामीले, प्रभुको वचनले यस्तो भन्छ, तिमी यसरी जिउँदैछौ त्यसरी जिउन हुँदैन, त्यति त भन्न सकिन्छ। कतिचोटि पास्टरमाथि आरोप आउने गर्छ, पास्टरको कारणले गर्दा मेरो परिवारमा यो व्यक्ति यस्तो भयो उस्तो भयो। तर पास्टरले कसरी त सबैलाई यहाँ समातेर के चर्चमा लिएर आउने हो र? पास्टरले त वचन सिकाइरहेको छ, यसरी जिउनुपर्छ, बाइबलले यो शिक्षा दिएको छ, जिउनुपर्छ भनेर सिकाइरहेको छ। अहिले मैले सिकाउँदैछु, चर्चमा सिकाइरहेको छु। तर पनि अब सबै बिग्रिसकेपछि अन्तिममा टाउको माथि आउने चाहिँ कसको भन्दाखेरि पास्टरकै टाउको माथि। त्यसकारण अक्सर पास्टरहरूको सबै कपालको केसहरू झरेर जान्छ, किनभने टेन्सन सबैतिरबाट टेन्सन आउन थाल्दछ। बाइबलले भन्छ सिकाउनलाई, सच्याउनलाई। अब सच्याउने कसलाई भन्दाखेरि बाटो बिराएकाहरूलाई सच्याउनको निम्ति हामी मेसेज दिने गर्छौँ, सम्झाउने गर्छौँ। तर नलिने व्यक्तिलाई कसरी हामी फेरि उसलाई तैँले लिनै पर्छ, चर्च आउनै पर्छ, तैँले पश्चाताप गर्नै पर्छ र हामीले कसरी जबरजस्ती गर्न मिल्छ? इभन गड परमेश्वर आफैले त कसैलाई जबरजस्ती पश्चातापतिर ल्याउनु हुँदैन। अब पास्टर पिटर को हो र पश्चातापको लागि कसैलाई जबरजस्ती चर्चमा लिएर आउनको लागि? बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा? बाइबलले हामीलाई स्पष्ट बताएको छ कि हामीले कसरी सेवा गर्नुपर्ने हो। त्यसकारण यो दुईटा पदहरूले हामीलाई बताउँदैछ कि यो चाहिँ मानव निर्मित होइन, मानव बोली गरिएको वचन होइन, तर परमेश्वरको आत्माद्वारा चलाइएका व्यक्तिहरू जसलाई परमेश्वरले नै लिड गर्नुभयो, उनीहरूले लेखेको, उनीहरूको हात र कलम चाहिँ उनीहरूको चलेको छ। तर उनीहरूको दिमाग, उनीहरूको इभन त्यो हातलाई चलाउने पनि पवित्र आत्मा नै हुनुहुन्छ। 17 पद पनि हामी पढेको 17, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हेर्नुहोस्, अब बाइबलले हामीलाई के गर्छ? सिद्ध बनाउने काम गर्छ। तर फेरि कुरा आयो, जसले पालना गर्छ है, जसले खुसी साथ स्वीकार गर्छ, जसले मानिलिन्छ कि यो वचन प्रभु मसँग बोल्नु भएको हो, परमेश्वरको आत्माद्वारा मसँग बोल्दै हुनुहुन्छ भनेर जसले स्वीकार गर्छ, त्यो व्यक्ति सिद्ध पनि बन्नेछ। त्यसकारण आज जति पनि तपाईँ असिद्ध बनेका व्यक्तिहरूलाई देख्नुहुन्छ, प्रभुबाट पछाडि हटेका व्यक्तिलाई देख्नुहुन्छ, तपाईँले 101% तपाईँले डिक्लेयर गर्नुहोस् त्यो व्यक्तिले वचनलाई पालना गरेकै छैन। यदि पालन गरेको भएदेखि ऊ त सिद्धतातर्फ बढ्नुपर्ने थियो, कसरी कमजोर हुँदै गयो? किन परमेश्वरको वचनले त हामीलाई सिद्ध बनाउने प्रतिज्ञा गरेको छ, हामीलाई कमजोर बनाउने, झन् गए गुज्रेको बनाउने कुरा बाइबलले भनेको छैन। अब धेरै भयो, अझै अगाडि बढौँ। यहाँ पावलले चलाएको ग्रीक शब्द, ग्रीक पनि सिक्दै हुनुहुन्छ है अब, थियोस र न्यूमा अर्थात् थियो फिनेस्टोस हो, जसको अर्थ परमेश्वर र आत्मा भन्ने हुनुहुन्छ। अब जहाँ यहाँनिर जुन हामीले अघि नै हेऱ्यौँ परमेश्वरको आत्माद्वारा भन्ने ठाउँमा छ, त्यो मूल भाषामा ग्रीक भाषामा चाहिँ चलाइएको शब्द थियोस। थियोस मिन्स गड, परमेश्वर। अनि ग्रीक भाषामा न्यूमा भनेको चाहिँ आत्मा। अब यहाँ यसलाई समग्र रूपमा भन्नु पर्दाखेरि चाहिँ परमेश्वरको आत्माद्वारा भन्ने अर्थ आउँदछ। पुरा रूपमा भन्दाखेरि मानिसहरूको आफ्नो आत्माद्वारा पनि होइन, तर परमेश्वरबाट आउनु भएको या परमेश्वरीय दर्जामा हुनुभएको पवित्र आत्मा मानिसभित्र ओर्ली आउनुभयो र उहाँको इन्स्पिरेसनमा, उहाँको अगुवाईमा मानिसहरूले लेखे भन्ने आउँदछ।
अब यो जुन इन्स्पिरेसन प्रेरणा भन्ने शब्द छ यसको गहिरो अर्थ छ। मूल भाषामा पावलले जब यो कुरा लेख्दै थिए उनले यो कुरालाई विचार गर्दै थिए। उनी समुद्रमा यात्रा गर्ने व्यक्ति थिए, जहाजहरूमा धेरै पटक उनले यात्रा गरेका थिए। अनि जहाजमा यात्रा गर्दाखेरि चाहिँ त्यो पानी जहाजहरूलाई एक दिशातिर लैजाओस् भनेर त्यहाँ चाहिँ एउटा ठुलो झन्डा जस्तो फहराउने कुरा त्यहाँ राखिएको हुँदछ। त्यो राखिएको हुँदछ ताकि त्यो त्यसको हुत्याइमा त्यसले जब त्यो हावा लाग्छ, समुद्रमा एकदमै तेज हावा बग्ने गर्छ, त्यो हावा त्यो झन्डामा या त्यो फहराइएको कुरामा आएर ठोकिँदाखेरि त्यसले चाहिँ अनि त्यो जहाजलाई हुत्याउँदै हुत्याउँदै लाने गर्दछ। भने त्यस्तै अर्थमा यो चलाइएको छ यो शब्द। वास्तवमा प्रेरणा भन्ने शब्द मानिसहरू आफ्नो प्रकारले जिरहेका थिए, तर पवित्र आत्मा उनीहरूमा आएपछि उहाँले नै जसरी हावाले त्यो पानी जहाजलाई त्यो चिजमा ठोकिँदाखेरि त्यो जसरी पानी जहाज बग्न थाल्छ, त्यसै गरी नै मानिसहरू पनि आत्मामा बग्न थालेको थिए वचन लेख्नको निम्ति। यसरी बाइबलको रचना भएको छ, यसरी बाइबल आएको छ। सो चौथो कुरा, पवित्र आत्माको रोल हामी देख्दछौँ प्रेरणा दिने कुरामा। अब ध्यान दिनुहोस्, यसैसँग जोडेर बताउँदैछु। आजको समयमा अब फेरि अर्को बाइबल लेख्नको लागि या बाइबलमा अरू कुनै कुरा थप्नको लागि त्यो प्रेरणा बन्द भइसकेको छ। प्रकाशन अहिले पनि जारी छ। प्रकाशन र प्रेरणामा फरक छ है। प्रकाशन भनेको चाहिँ लेखिएको वचनको आधारमा यहाँको प्रकाशनलाई बाँड्ने, त्यो हामी काम गर्दैछौँ, हामीहरू त्यही काम गर्छौँ। हामी अर्को छुट्टै प्रेरणा पाएर छुट्टै कुरा हामी प्रचार गर्दैनौँ र गर्नु हुँदैन। त्यो झुटो शिक्षा हो र त्यो प्रभुले त्यसको लेखा लिनुहुन्छ। आजको समयमा शैतानले यसरी चलाउँदैछ। अब जति पनि झुटो शिक्षा आए त्यसको उत्पत्ति कसरी भयो त भन्दा यही कुरा, उनीहरूले चाहिँ प्रकाशनलाई भन्दा पनि नयाँ प्रेरणालाई उनीहरूले खोज्न थाले। त्यसकारण उनीहरूले बाइबलमा लेखिएको भन्दा पनि अर्कै येशूलाई प्रचार गर्न थाले। उनीहरूले बाइबलको सिद्धान्त भन्दा अरू सिद्धान्तहरू थप्न थाले। त्यसैले आज तपाईँ र म जतिजना मलाई सुन्दै हुनुहुन्छ, म स्ट्रिक्टली यो कुरा भन्दैछु, फेरि अर्को कुरा थप्नको लागि हामीलाई अनुमति छैन। प्रेरणा दिने काम बन्द भइसकेको छ। अब फेरि हामीले मलाई प्रभुको आत्माले चलाउनु भयो भनेर तपाईँ बाइबलमा अरू एउटा पनि अक्षर थप्न पाउनुहुन्न। यदि त्यो थपियो भने त्यो झुटो शिक्षा हो। त्यसले चाहिँ परमेश्वरको अगाडि हिसाब बुझाउनु पर्ने छ। किनभने प्रकाश 22 मा के लेखिएको छ? जसले यो अगमबानीको वचन मिन्स पुरा बाइबलमा लेखिएको भन्दा बढी थपेर या घटाएर काम गर्छ, त्यसलाई उहाँले पक्का पनि न्याय गर्नुहुन्छ। किनभने हामी कसैलाई अधिकार छैन परमेश्वरको वचनमा थप्ने र घटाउने। त्यसकारण म प्रचारक हो, मलाई धेरै ठुलो चुनौती छ कि मैले जे सिकाउँदैछु, मैले छुट्टै प्रकाशन या छुट्टै प्रेरणा ल्याएर मैले सिकाउन खोज्दैछु या लेखिएको वचनको प्रकाशन बाँड्दैछु। तपाईँ एकअर्कालाई उत्साह दिनुहुन्छ, एकअर्काको बिचमा जे पनि गर्नुहुन्छ, तपाईँले छुट्टै आफूलाई मन परे अनुसार गर्दै हुनुहुन्छ या लेखिएको वचनको प्रकाशनमा तपाईँ चल्दै हुनुहुन्छ। इट्स अ च्यालेन्ज। यो च्यालेन्ज हो तपाईँको र मेरो लागि। हामीले थप्न पाउँदैनौँ। अब फेरि बाइबल लेख्ने कुरा या बाइबलमा थप्ने कुराको प्रेरणा बन्द भइसकेको छ। अब चाहिँ यही हो, लेखिएको वचनलाई प्रभुको आत्माको प्रकाशनमा रहेर त्यसलाई खोल्ने काम, त्यसलाई व्याख्या गर्ने काम चाहिँ तपाईँ र म गर्दछौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ भने यसो हात हल्लाउनुहोस्। सबैले बुझ्दै हुनुहुन्छ? ओके, प्रभुलाई स्तुति भएको होस्। गहिरो कुरा यही हो खदिलो भोजन भनेको। यहाँ दुध पिउने कुरा भएको छैन, यहाँ एकदम सलिड फुड खाने कुराहरू छ। अब उपरान्त हामी फेरि नयाँ प्रेरणा थप्न सक्दैनौँ, तर जे कुरा आइसकेको छ, सिद्ध भइसकेको छ, त्यसैलाई हामी प्रभुको आत्माको प्रेरणामा र प्रकाशनमा त्यो प्रकाशनलाई बाँड्ने काम चाहिँ हामी गर्दछौँ। मेरो विचारमा आजलाई यति नै राखौँ। योभन्दा बढी भयो भने सायद अलिक गाह्रै पर्छ होला सबैलाई। त्यसकारण आउनुहोस्, आज हामीले सिकेको कुराहरू मोटामोटी यति नै छ। फेरि म तपाईँहरूलाई रिभाइज गर्दैछु। पहिलो चाहिँ पवित्र आत्माको भूमिका, उहाँलाई उहाँको जिम्मेवारीहरू दिएको छ। त्रिएक परमेश्वरको बैठकमा
हरेक व्यक्तित्वलाई अलग अलग जिम्मेवारी दिएको छ। त्यो मध्ये पवित्र आत्माको जिम्मेवारीहरू के हुन्? अब यो चाहिँ फेरि पेन्तिकोसको दिनमा आउने बेलामा दिएको पनि होइन है। यो चाहिँ पृथ्वी रचिनुभन्दा अगाडि नै स्वर्गमा एउटा बैठक बसिसकेको थियो कि को चाहिँ संसारमा गएर पापीहरूको लागि मर्ने, कसले चाहिँ पवित्र आत्माको ले गर्ने काम गर्ने भनेर यो सबै पहिले डिसाइड भइसकेपछि नै पृथ्वी बनाउनु भयो। अब परमेश्वर त जे पनि गर्नुहुन्छ 1000 वर्ष पछिको कुरा अहिले सोचेर गर्नुहुन्छ नि त। पहिलो पत्रुसको अनुसार चाहिँ हामी चाहिँ जे गर्छौँ भोलिको आज नै सोचेर गर्छौँ या अहिलेको अहिले गर्छौँ, तर परमेश्वर चाहिँ अब 1000 वर्षपछि के गर्नुपर्ने उहाँले सोचिसक्नु भएको छ। त्यसकारण हामीले टाउको दुखाउनै पर्दैन। हाम्रो केसमा पनि अबको 5 वर्षपछि मेरो जीवनमा के हुन्छ भन्ने कुराको मैले टेन्सन लिनै पर्दैन। यदि म विश्वासयोग्य भएर जिएँ भने परमेश्वरले मेरो निम्ति बनाउनु भएको छ, त्यो पुरा हुनेछ। त्यसैले आउनुहोस् हामी प्रार्थना गर्नेछौँ आजको सुनेको क्लासको लागि। प्रभुले धन्यवाद दिउँ र हामीले जे कुराहरू आज सिकेका छौँ हामी प्रभुको उपस्थितिमा भनौँ कि प्रभु मलाई तपाईँको वचनले मलाई भर्नुहोस्, तपाईँ पवित्र आत्माको अगुवाईमा मलाई जिउन सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्ने